मेक्सिकोमा गोली हानेर 20 जनाको हत्या। मेक्सिकोमा गोली हानेर 20 जनाको हत्या भएको छ। आइतबार स्थानीय समय अनुसार बिहान 10:30 बजेतिर मेक्सिकोआन राज्यको लास टिनाजस शहरमा आयोजित एक उत्सवमा सहभागीहरूमाथि गोली चल्दा 20 जनाको मृत्यु भएको हो। घटनास्थलबाट 16 पुरुष र 3 महिला गरी 19 जनाको शव सङ्कलन गरिएको थियो। एकजनाको भने अस्पतालमा उपचारको क्रममा मृत्यु भएको स्थानीय अधिकारीहरूले बताएका छन्। अस्पतालमा 6 जनाको उपचार जारी रहेको बीबीसी न्युजले जनाएको छ। मिचु आकनको सार्वजनिक सुरक्षा सचिवको कार्यालयको हत्याको कारण नखुलेको र अनुसन्धान जारी रहेको जनाएको छ। मिचु आकन र त्यसको छिमेकी गुआनाजुआतो मेक्सिनको सबैभन्दा बढी हिंसा हुने क्षेत्रको रूपमा चिनिन्छ। लागु औषध कारोबार र अन्य अवैध गतिविधिका कारण विभिन्न समूहबीच छनौट हुने गर्दछ। गत महिना मात्रै मिची आकनमा भएको एक आक्रमणमा 17 जनाको मृत्यु भएको थियो। मिचु आकन विश्वमा सबैभन्दा बढी एभोकाडो उत्पादन हुने क्षेत्रको रूपमा पनि चिनिन्छ। गत महिना त्यही कार्यरत एकजना अमेरिकी निरीक्षकमाथि सुरक्षा खतरा आएको भन्दै अमेरिकाले एभोकाडो निर्यातमा रोक लगाएको थियो। अब आउनुहोस् अर्को समाचारतर्फ लागौं। पार्टीलाई कमजोर बनाउनेहरू बाहिरीदार राम्रो प्रकाशमान। नेपाली काङ्ग्रेसका नेता प्रकाशमान सिंहले काङ्ग्रेसभित्र बसेर काङ्ग्रेसलाई नै कमजोर बनाउनेहरू पार्टीमा बस्नुभन्दा बाहिरीदार राम्रो हुने बताएका छन्। आज नयाँ बानेश्वरमा आयोजित एक कार्यक्रममा उनले पार्टीको निर्णय सबैले माग्नुपर्ने भन्दै निर्णय माग्नेहरूलाई पार्टी छाड्न भनेका हुन्। चुनावमा गठबन्धन गर्ने निर्णयप्रति असन्तुष्ट नेता कार्यकर्ताहरूलाई लक्षित गर्दै उनले सो साधारण राखेका हुन्। काङ्ग्रेस केन्द्रीय समिति बैठकको आगामी चुनावमा गठबन्धन गर्ने निर्णय गरे पनि शेखर कोइराला पछिका केही नेताहरूले गठबन्धन गर्न नहुने बताउँदै आएका छन्। कार्यक्रममा नेता सिंहले यसपटक चुनावमा काङ्ग्रेसका नेता कार्यकर्ताको गतिविधिको एक हिसाब हुने समेत बताएका छन्। विगतका निर्वाचनमा पनि अन्तर्घात हुने गरेको थियो। अन्तर्घात गर्नेहरूलाई काङ्ग्रेसले कारबाही समेत गरेको थियो। अब आउनुहोस् अर्को समाचारतर्फ लागौं। बालुवाटारको राखी कूटनीतिक दिल्ली मुख्यालयसम्म पुगेको छ। काङ्ग्रेसले भारतीय सेना नेपाल भित्राएर देशभक्तको टाउको कटाएको थियो। ओली नेकपा एमालेका अध्यक्ष केपी ओलीले तत्कालीन नेपाली काङ्ग्रेसले भारतीय सेनालाई नेपाल भित्र देशभक्तहरूको टाउको कटाएको आरोप लगाएका छन्। तत्कालीन काङ्ग्रेस सरकारले भीमदत्त पन्त लगायतका शहीदहरूको हत्या गरेको उनले जिकिर गरेका थिए। साथै विद्यार्थी आन्दोलन दबाउन बीपी कोइराला गृह मन्त्री छँदा दमन गरेको र गोली हानेको भन्दै उनले काङ्ग्रेसले विद्रोही विदेशी सेनाको प्रयोग गरी देशभक्तहरूको हत्या गरेको आरोप लगाएका हुन्। उनले भनेका छन् काङ्ग्रेसले भारतीय सेना बोलाएर देशभक्तको टाउको कटाएको थियो। काङ्ग्रेसले विदेशी सेनालाई बोलाएर देशभक्तको टाउको कटाएको थियो भन्दा नराम्रो लाग्छ भन्ने यो सबै नेपाली काङ्ग्रेसले गराएको थियो। तर के गर्नु, नेपाली काङ्ग्रेस यस्तै हो। शुक्रबार अनिराव विश्वको कार्यक्रममा सम्बोधन गर्दै नेता ओलीले यस्तो बताएका हुन्। काङ्ग्रेस सजिलो पनि थोत्रो र पत्रु तत्त्वहरूसँग मात्रै एकता गर्छ। काङ्ग्रेसले जहिले पनि राष्ट्रियता विरोधी र लोकतन्त्र विरोधी शक्तिसँग एकता गर्छ। शत्रुसँग खाँटी जोड्ने बिग्रिएका सडेका बिकाउ माल लोकतन्त्र विरोधीसँग खाँटी जोड्ने उनीहरूले अहिले होस् कि काङ्ग्रेसको जात नै त्यस्तै ओलीले भनेका छन्। यस्तै ओलीले बीपी कोइराला सहितका नेताको भूमिकाको आलोचना गर्दै विद्यार्थी आन्दोलनले चाकरण ल्याएको बताएका थिए। साथै काङ्ग्रेस माओवादी लगायतका दलहरूले गठबन्धनलाई लक्षित गर्दै काङ्ग्रेस अहिले पनि लोकतन्त्र विरोधी शक्तिसँग सहकारी गरेको ओलीको आरोप थियो। उनले विद्यार्थी आन्दोलनको विरासत अनिराव विश्वसँग रहेको भन्दै फेरि पनि जनचेतना उठाउने दायित्व अनिराव विश्वकै नै रहेको बताएका थिए। विद्यार्थी आन्दोलनको इतिहासबारे बोल्दै ओलीले काङ्ग्रेसले जहिले पनि शत्रु र विरोधसँग मिलेर विद्यार्थी आन्दोलन दबाउने काम गरेको बताएका थिए। यस क्रममा उनले काङ्ग्रेसले भारतीय सेनालाई नेपाल भित्राउन तत्कालीन विद्यार्थीहरूको हत्या गरेको आरोप लगाएका थिए। अब आउनुहोस् अर्को समाचारतर्फ लागौं। के भए अँध्यारो हुँदै आएपछि भिड आक्रोशित हुँदै गयो। प्रहरीलाई नै लखेड्न थाल्यो। दोहोरो झडप बढ्दै जाँदा रातको 9 बजेको थियो। इलाका प्रहरी कार्यालय लिटाङका प्रहरी निरीक्षक इन्सपेक्टर रोमन राज अर्यालले भने सानो गेटबाट भागाभाग हुन थाल्यो। प्रहरीमाथि सिसाका बोतल ढुङ्गा मुढा बर्सिन थाले। त्यही क्रममा उर्लिएको भेडले उर्मिलामाथि आक्रमण गर्यो। उनले ज्यान जोगाउन सकिनन्। घाँटीमा धारी र हतियारले प्रहार भयो। अरूलाई सुरक्षित गर्न ड्युटीमा खटेकी उर्मिला अपराधीको हातबाट मारिन्। अरूलाई जोगाइन् तर आफू जोगाउन सकिनन्। इन्सपेक्टर अर्याल आफैले उर्मिलालाई मैदानमा उठाउन मोटरसाइकलमा हालेर अस्पताल पठाए। रगत्याम्मे उर्मिला अचेत थिइन्। प्रहरी पोसाकमा रगत बाहिरिएको थियो। उनको मुटु धड्कन थिएन। उनलाई अस्पतालमा मृत घोषणा गर्यो। तर प्रहरी अधिकारीहरूले उर्मिला बाँच्ने आश पहिले गुमाइसकेका थिए। 2076 सालमा प्रहरी सेवामा प्रवेश गरेकी उर्मिलाको 6 महिना अघि मात्रै प्रहरी जवान नवीन श्रेष्ठसँग विवाह भएको थियो। खोटाङ माइतीघर भएकी उर्मिलाको विवाहपछि घर उदयपुर हो। उनका श्रीमान इलाममा कार्यरत थिए। उर्मिलाका दाइ पनि प्रहरी सेवामा मोरङ कार्यरत छन्। अब आउनुहोस् अर्को समाचारतर्फ लागौं।
जनालाई प्रहरीले 12 घण्टाभित्रै पक्राउ गर्न सफल भएको हो। उनीहरूले बलात्कारपछि नाबालिकाको टाउकोमा ढुङ्गा र बियरको बोतलले प्रहार गरेर गम्भीर घाइते बनाएका थिए। छाडीमा फेला पार्दा उनी सकत्याम्य अवस्थामा थिइन्। यौनाङ्ग र ताम्य अवस्थामा भएको प्रहरीले भेटाएको थियो। बालिकालाई फागुन 27 गते मोरङको बेलबारी 8बाट खेल्दै गरेको अवस्थामा चोकफन चकलेट दिई ललाई फकाई गरी पीडितको घरबाट 250 मिटर उत्तर पश्चिम दिशाको खर वरिपरिमा करडी गरी बियरको बोतल तथा ढुङ्गा प्रहार गरी ज्यान लिएको कार्यालयका प्रमुख एवं प्रहरी उपरीक्षक जनार्दन जीसीले बताउनु भएको छ। अभियुक्तलाई प्रहरीले शारीरिक र प्राविधिक अनुसन्धानबाट घटना भएको 12 घण्टामा पक्राउ गरेको उपरीक्षक जीसीले जानकारी दिए। उनीहरूलाई श्राद्ध एक अस्पताल एक पसलमा मांसपेशी गरी मामा घरमा गएर बसुरीको अवस्थामा पक्राउ गरेको प्रहरीले जनाएको छ। आरोपी अजय चौधरी 2 वर्ष अगाडि 2 वर्षीय बालिकाको अपहरणमा मुद्दा करार चलान भई गएको मङ्सिर 18 गते अदालतको फैसलाबाट रिक्त भएका थिए। बालिकाको सब विवश अवस्थामा फेला परेको उपरीक्षक जीसीले बताउनु भएको छ। अभियुक्तलाई पूर्व पक्षका लागि 5 दिन अदालतबाट म्याद थप गरेको छ भने घटनाको आरोपमा आजीवन कारावासको माग गरेको प्रहरीले जनाएको छ। करिश्माको अन्तिम संस्कारमा उनका परिवार भक्कानी घटना देखिएका सबैका आँखा रसाए। बिचरी त्यति सानी बच्चीमाथि यस्तो घटना भएर स्थानीय विश्व निरौला भन्छन्। उनका बाबुआमाले अनेक सङ्घर्ष गरेका थिए र त्यो घटनाले हामी सबैलाई त्रासी दिएको छ। अहिलेसम्म आमाको होस खुलेको छैन र राजकुमारका छोरा केही समय यता बिरामी छन्। 2 छोरी मध्ये 1 जना शारीरिक अपाङ्गता भएकी छन् र उनी बोल्न सुन्न सक्दिनन् र काममा नगएपछि राजकुमारलाई आफूसहित 5 जनाको जीवनको धान्न धौधौ भएको छ। गाउँका महिलाहरूको समूहले चन्दा उठाएर उनलाई सहयोग गरिरहेका छन्। समाज सञ्चार जगत र बुद्धिजीवी उद्योग व्यापारी व्यवसाय पनि सरकारको तर्फबाट धन्यवाद ज्ञापन गरिएको लेख बताए। सबै मुलुकहरूसँग मैत्रीपूर्ण सम्बन्ध कायम गर्ने नेपालको परराष्ट्रिय नीतिको मर्म अनुरूप छिमेकी राष्ट्रहरू लगायत अन्य कुनै पनि राष्ट्रका विरुद्ध नेपाली भूमि प्रयोग हुन नदिन नेपाल सरकारले प्रतिबद्धता व्यक्त गरेको उनले बताएका छन्। त्यस्तै देशको आर्थिक विकासमा सहयोग पुगाउनेमा मित्र राष्ट्र दात्री निकाय क्षेत्रीय एवं अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूप्रति पनि सरकारले आभार व्यक्त गरेको छ। बैठकले विभिन्न प्रसारण लाइन आयोजनाको लागि जग्गा प्राप्त गर्ने र प्रारम्भिक कारबाही चलाउने अधिकारी तोक्ने निर्णय गरेको छ। विशेष अदालतको अध्यक्षमा उच्च अदालत पाटनका न्यायाधीश श्रीकान्त पौडेल र सदस्यहरूमा न्यायाधीशहरू रमेश कुमार पोखरेल र यमुना भट्टराई, शालिग्राम कोइराला र बलभद्र वास्तुला र खुशी प्रसाद थारूलाई तोक्ने निर्णय गरिएको छ। त्यसैगरी राजस्व न्यायाधिकरण काठमाडौँको कानून सदस्य एवं अध्यक्षमा उच्च अदालत पाटनका न्यायाधीश टेक प्रसाद ढुङ्गानालाई तोक्ने निर्णय भएको छ। खानेपानी महसुल निर्धारण आयोगको अध्यक्ष एवं सदस्य सिफारिस समितिको सदस्यमा भूपेन्द्र प्रसाद आर्यलाई नियुक्त गरिएको प्रवक्ता कार्कीले जानकारी दिनुभयो। सरकारले भूतपूर्व ब्रिटिस गोर्खा सैनिकहरूलाई सम्बोधन हुन बाँकी रहेका मागहरूका बारेमा संयुक्त अधिराज्य सरकारसँग वार्ता गर्न संयुक्त अधिराज्यका लागि नेपाली राजदूतको नेतृत्वमा नेपाली प्रतिनिधि मण्डल गर्ने निर्णय गरेको छ। अब आउनुहोस् अर्को समाचारतर्फ लागौं। अमेरिकाबाट जहाज चढेर नेपाल आइपुगी 7वटा साँढे। अमेरिकाको सिकुबाट प्लेन चढाएर ल्याएको 7वटा साँढे 3 दिनको हवाई यात्रापछि शुक्रबार काठमाडौँ आइपुगेका छन्। गाईको नस्ल सुधार तथा दूध विकासका लागि कृषि तथा पशुपक्षी विकास मन्त्रालयले खरिद गरेको 7वटा साँढे नेपाल आइपुगेका हुन्। 23 फेब्रुअरी अर्थात् 11 फागुनमा अमेरिकाको सिकागोबाट हिँडाइएको उक्त साँढेहरू कतारको राजधानी दोहा, भारतको राजधानी नयाँ दिल्ली विमानस्थल हुँदै 3 दिनको जहाज यात्रामा काठमाडौँ अन्तर्राष्ट्रिय विमानस्थल आइपुगेको मन्त्रालयले अन्तर्गतको नेपाल लाइभ स्टार सेक्टर र नोभेम्बर आयोजनाले जनाएको छ। भारतको नयाँ दिल्लीसम्म कतार एयरबेजमा ल्याइएका साँढेहरू त्यसबाट भने नेपाल एयरलाइन्सको जहाजमा चढेका थिए। नेपाल ल्याएका साँढेहरू मध्ये 2वटा शक्ति 100% शुद्ध होलिस्टन जातका हुन् भने 5वटा 100% शुद्ध जर्सी जातको भएको आयोजनाका अनुगमन तथा मूल्याङ्कन अधिकृत डाक्टर केशव भट्टले जानकारी दिए। शुक्रबार आइपुगेको साँढेहरू अहिले काठमाडौँमै आइसोलेसनमा राखेको र केही दिनमा पोखरामा रहेको बिर्री उत्पादन केन्द्रमा पठाइनेछ। कृत्रिम गर्भधान मार्फत नस्ल सुधार र दूध उत्पादन बढाउन 170 वर्षपछि स्केलमा पहिलो पटक 100% शुद्ध साँढेहरू नेपाल ल्याएका छौं। यस राष्ट्रिय पशु प्रजनन कार्यालय पोखरामा लगेर नस्ल सुधारमा प्रयोग गरिनेछ। भट्टले अनलाइन खबरसँग भने जङ्ग बहादुरले 1907 मा ल्याएपछि पहिलो पटक अमेरिकाबाट साँढे ल्याई आयोजनाको दाबी छ। नेपाल ल्याएका मध्ये 2वटा साँढे शुद्ध होस्टेल र 5वटा जर्सीका साँढे हुन् र 10 देखि 12 महिना उमेरका यी साँढेहरूको कुल 2300 किलो छ। साँढेहरू नेपाल ल्याउन मेडग्रम नामक सप्लायर्सले ठेक्का पाएको थियो र सिकागोदेखि पोखरासम्म पुर्याउन कुल 1,30,00,000 सप्लायर्सले ठेक्का पाएको आयोजनाले जनाएको छ। दूधका लागि किसानले व्यावसायिक रूपमा पालेको गाईमा उन्नत जातको
नस्ल सुधार गर्न यी साडीहरू ल्याएको भट्टले बताए। राष्ट्रिय पशु प्रजनन कार्यालय पोखरामा यी साडी मार्फत सङ्कलन हुने बिरिय स्थानीय नेपाली गाईलाई क्रस गराउँदा 50% गुण सर्छ। यसले हाम्रो गाईहरूको दुग्ध उत्पादन क्षमतामा बढ्छ र अनुगमन तथा मूल्याङ्कन अधिकृत डाक्टर भट्टराईले भने 18 देखि 21 महिनाका हुँदा वयस्क हुने यी साडीहरूबाट उत्पादन हुने बिरिय नस्ल सुधारका लागि उच्च कोटिको हुने राष्ट्रिय पशु प्रजनन कार्यालयले जनाएको छ। अब आउनु सरको समाचारतर्फ लागौं। दुईटा मोर्चाको आकस्मिक बैठक। नेपाल कम्युनिस्ट पार्टीको केन्द्रीय कार्यालय बन्द गर काठमाडौँ बस्यो र नेपालका क्रान्तिकारी देशभक्त प्रगतिशील राजनीतिक शक्ति र नेपाली जनताको राष्ट्रिय रूपमा अस्वीकृत विरोध र देशव्यापी सङ्घर्ष गर्दा गर्दै पनि देउवा सरकारले